हो तिम्रो बुढा गइसक्यो अगाडि दिउकोला तिम्रो बुढा हैन दिउकोला त पट्याउनु पर्छ है केटी भएर दिउकोला पट्याउ दिउकोला यति धनी हुन्छ लो न कसार वाला चाहियो रे दिउकोला पट्याउ दिउकोला काटेन छैन मार्दिन ए त्रहरी गाउदिन एला धुरमुस खोदिन्छु भने के गफ्न पत्याऊ ए मोहनीको गफ्न पत्याऊ मोहनले त बेच्दिन्छ साँच्चै भनेको तर अब सेल घरमै बनाएर नखाएर मान्छेहरू पनि अनि तिमी चाहिँ किन आएको त नि चामल कुटेर आएको पिठो होइन चामल कुटेर चाहिँ आएको हो क्या नकुटौँ भने नमिल्ने होला है बोलेको हामीले हाल्नु हुन्छ तर हेर्दाखेरि चाहिँ एयरफोन युज गर ल किन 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 What's up my beautiful people? It's your boy Drew Vlog. Welcome back to the another episode. So kids, tapaiharuko khabar. रियाक्सन कडा के होइन धन पहाडीको कतिले हेरेको थियो होला होइन हो त्यो रियाक्सन लिन पाउँदैन आई डोन्ट ह्याभ अ टु क्यामरा आई डोन्ट ह्याभ अ टु गोप्रो होइन गोप्रो छैन बबाल ओ बबाल बबाल ए काठमाडौँ मेट्रोपोलिटिसिटी रे होइन मलाई आउँदैन मेट्रोपोलिटिसियन metropolitan I don't know what the motherfucker mala bale bhara ni na ke ho ke metropoli kathmandu metropolicity policity police hai na ma aaj na aap lai ke ho mo the pronoun se garna model lai ra hai la happy tihar hai everyone to happy tihar modale manam तिहार भन्ने चाहिँ दामी तरिकाले मजाले हाँसेर खेलेर देउसी भैलो भन्दै खेलौँ है होइन देउसी भैलो खेलौँ के छ र अरू भनेको यस्तै हो कस्तो कस्तो हो कस्तो कस्तो यति चाक दिएछ त्योमा बस्दा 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 त्यो चाकमा मा यत्रो यत्रो त्यो उखेर के त्यो हुन्छ नि लाइक भएको होला नि त त्यो उयो के एक ठाउँ मात्र त्यो सुन्ने होला नि त यस्तो दुखेको छ कि चाकमा चिक्ने होइन मेरो बेबी म तेल लगाइदिन्छु हौ यसरी मालिस गर्दै यसरी लामो होइन यसरी मालिस गर्दै म तिम्रो चाकमा प्याट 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 हान्दै होइन बबाल मजाले हाई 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 गर्दै होइन होइन अब तिहार आउँदैछ अब यसलाई पनि सर्भिसिङ गर्नुपर्ने यस्तो अरे के होइन यसलाई पनि सर्भिसिङ गर्नुपर्ने खै कति गर्ने हो सर्भिसिङ गर्दा गर्दा टेन्सन कम्ता सर्भिसिङ गरेछ नि त बाइकलाई पनि यार आम्मामा मान्छे हिँड्दा त्यत्तिकै खर्च बाइक हिँड्दा त्यत्तिकै खर्च यति धेरै खर्च त माछिने होइन साइको हुन्छु म आफ्नै जिन्दगी देखेर के हो तिम्रो बुढा गइसक्यो अगाडि दिउकोला तिम्रो बुढा होइन दिउकोला त पट्याउनु पर्छ है केटी भएर दिउकोला पट्याउ दिउकोला यति धनी हुन्छ लो न सहरवाला चाहियो रे दिउकोला पट्याउ है दिउकोला भने हुन्छ बानेश्वरको सबै दिउकोला केटाहरू बानेश्वरमा धेरै छन् रिच किड्सहरूले दिउक चढ्छ बानेश्वरतिरको केटाहरूले हो र उता भक्तपुरतिरको केटाहरूले बढी चाहिँ होइन अब हामी के गर्नु हामी यस्तो गरिबहरूले त क्रस फायर चढ्ने हो हेर के जिस्काएर आएकै अहिले एक छबाट हानेर उडाइदिन्छ नि अहिले म फेरि चुप्प बसेन यहाँ बोल्ने यहाँ बोलेन भने अनि फेरि खेरा फालिदिन्छु म फेरि अनि बुझ्यो हो के अरे के हो त हो म भन्ने हो मनीलाई एउटा डिगोला पठाइदिउँ भनेको म्यासेज गरेर त केटा हो म भन्ने गाइडिदिन्छु यत्रो नि गाउँदिन ल पक्रै गाउँछ होइन म भन्ने म गर्ने रिसाकी एक लमेला दिन्छ यसले मलाई हेर पुडा भन्दा भन्दै ओन्ली मी
सुन्तली एउटा धुर्मुस खोजिदिन्छु भने के मोहनले हँसाए मलाई के रे के रे मोहन फेरि मोहनी कडा गफ नपत्याऊ ए मोहनीको गफ नपत्याऊ मोहनले त बेच्दिन्छ साँच्चै भनेको मगानीहरू कम बाटी हुन्छ यत्रो नै सोची हुँदैन मगानीहरू साँच्चै भने लास्टै नै एउटा भित्र त तिमी नै पर्ने हो अनि त्यो भित्र चाहिँ म पर्छु होला तिमी भित्र के गर्छु ए यत्रो नि परे छैन ए ए भित्र होइन कहाँ हो त भन न सातवटा वा सही छ राम्रो छ त्यो यत्रो यत्रो ठुल्ठुलो निधार सुटीको के गर्नु हो लास्टै भाग्यमाने हुन्छन् मन त्यस्ता नै खुल्ला बनाइदिउँ कि पर्दैन पर्दैन होइन मगाउने भेडा तिमी भनिदेऊ नि त भेडी भेडी भनिदेऊ भेडी भनिदेऊ नि त मेरो म भेडा भनिदिन्छु तिमीलाई स्वर्ग पुऱ्याउन लिएर गइरहेको नि अब कता जाने भन्छु स्वर्ग कतिचोटि पुग्न दिन्छ यार स्वर्ग फेरि कसले पुऱ्यायो ए कसले पुऱ्यायो मैले त पुऱ्याएको छैन अब के गर्नु काठमाडौँमा डिउकवालाहरू धेरै छन् है डिउकवालाहरूले पुऱ्यायो होला अपराधी पापी घोर अपराधी भन न अझ बोल बोल्न नि सहज होइन तर के गर्नु कस्तो मजा आउँछ क्या म मगनीसँग बोल्नको लागि त्यही भएर हो कि खतरा लुक्स हेर्छौ त है नहेर न त्यसरी म हेर्दिनँ जस्ट च्याप्छु मात्र आँखा आँखा भनेको कस्तो होला आँखा च्याप्न नपाउने आई डोन्ट माइन्ड ओपन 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 सही हो सही हो भन न भन ओपन ओपन छ हजुरलाई रे ओ माइ गॉड उफ भुतकै भयो वाउ वाउ साइड लाइट हेर्न हेर साइड लाइट नदिकन काट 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 मुझी हो काट तिमीहरूकै छ जिन्दगी सेल खाने हो कत्रो माल आएछ होइन भगवान्ले बवाल बवाल कुरा गर्छ बवाल बवाल मिठो लाग्छ हौ यस्तो के गर्नु मायालु तिमीबाट चार दिन टाढा जाँदैछु त्यतिखेर मेरो धेरै चिलाउँछ रे के हालो मगानीको कत्रै बिल्ला हानिदिन्छ यार म यहाँ त नछोड न त पक्रिरह मेरो तुरी न खोइ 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 कहाँ गयो ए गइसक्यो म जस्ट र बिचरा बोका खसी खसी चाहिँ कसले बनाउने हो र त्यो बोकालाई गेडा च्याप्यो भने भन न गेडा पहिला त मान्छेले नै गर्थ्यो होला लहाडे बनाइदियो भने रे आधा कल्छु आउँदो कल्छु टो आधा दाना भएको रे हजुर कत्रो कत्रो हे
यत्रो यत्रो गुच्छे जात्रो मिठो लाग्छ के कस्तो हुन्छ भने मेरो मन चाहिँ लाइक म जस्तै कोही भेट्यो भने चाहिँ बबाल रमाइलो लाग्ने क्या आई क्यान स्पेन्ड विथ टाइम के आई क्यान स्पेन्ड टाइम विथ हर हिम केटाहरू भयो भने दामी लाग्छ नि यार केटाहरूसँगमा राइड गर्दै चिलमा गफ गर्दै चिया खाँदै होइन अब केटाहरूले के खान्छन् सबै थोक खाँदै होइन अब केटी भयो भने मस्त मिठो कुरा गर्ने हिँड्ने जाने चिया खाने ल गर गर तिम्रो छोराछोरी तिम्रो डिउवालालाई डिउवालाले जन्माउँछ म मामा यत्र नि होइन म मामा भनेर आउँछु नि हुँदैन ए के को पापी हो र साँच्चैको कुरो त हो नि के भन्ने होइन कस्तो भिड हो त यार जाऊ भिडमा त जानै पऱ्यो नि त के गर्नु हेर सेल यस्तो दामी बनाउँछ होला यहाँ त्यही भएर कस्तो दामी बुप्सके भर्खरको छ जस्तो लाग्यो केटी चाहिँ खतरा सेल जाँदो रहेछ नि त त्यसरी त खाजा त डेन्जर हो बिचरा पुलिस मामाहरूलाई यार कति गाह्रो हुन्छ नि त्यो घुमिरह हुन्छन् खानुपर्छ है मामा खानुपर्छ डेन्जर खानुपर्छ तपाईँहरू लास्ट घुमिरह हुन्छ लास्ट दुःख गरिरहन्छ हाम्रो लागि कहाँ कहाँ पुगिरहन्छ सत हामीले सताइरह हुन्छ क्या अरू भन्दा नि हामी के अरे जनताले होइन खानुपर्छ खानुपर्छ क्षमता सताउँदैन त हामीले तपाईँहरूलाई अनि डेन्जर सताउँछ नि यार पिचर कति भोकै प्यासै गरिनुपर्छ कहिले काहीँ त त्यस्ता त अब सेल घरमै बनाएर नखाएर मान्छेहरू पनि होइन अनि तिमी चाहिँ किन आएको त नि होइन म त फर्स्ट टाइम हो नि त आएको त कस्तो रहेछ हो र टेस्ट गर्नु भने म त नआएर बेलुका अलिक पिठो कुटेर आएको नि मैले घरमै खाने भनेर चामल कुटेर आएको पिठो होइन चामल कुटेर चाहिँ आएको हो क्या न कुटौँ भने नमिल्ने होला लक्ष्मीलाई त्यसरी फालेपछि त अनि कहाँबाट घरमा लक्ष्मी छिर्छ र है लक्ष्मी भित्राउनको लागि त केही गर्नु पऱ्यो त मेरो भाइ हजुर टाढैबाट भनेको अँ टाढैबाट उहाँ सोलुखुम्बु अनि तिमीले लगिदिन्छौ कि भनेर नि कहाँनिर हो नभए चाहिँ राख नि त मलाई नि जान मिल्दैन को दिदीले ए त्यो दिदीले त्यस्तै हो के गर्नु ए छिटो गर न है हो र रामेश होइन नि त यो अनि अनि यस्तो बुझ्ने कहाँ पाउनुहुन्छ त खोजेर लु न कस्तो यो दाई चिया भन्दै के गरेर मैले लो न गरे छैन गरे छैन नाम हो र दुर्बिनले हेर्ने हो र भ्लगको नाम तिम्रो भ्लग अघि हाल्दा हुन्छ अघि बोलेको हामीले हाल्दा हुन्छ तर हेर्दाखेरि चाहिँ एयरफोन युज गर ल किन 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 अनि एक्लै बसेर हेर नि फेरि होइन त्यस्तो होइन त्यस्तो नराम्रो होइन त्यहाँनिर अब के बोल्या हुन्छ नि त अब केटा मान्छे हो त्यो त बुझ्नु पऱ्यो नि त होइन अब हामी केटाहरूसँग राइड गइरह हुन्छ के बोलिरह हुन्छ म बाबासँग बसेर हेर्ला फेरि टेन्सन होला ल
Sobe dan ala happy, cheer, siap bawal, tadi kali monon borde, bawal.